अनसल्टेड बटरबाट कसरी सजिलैसँग घिउ बनाउन सकिन्छ घरमै त्यो देखाउन गइरहेको छु। यसरी मिडियम हाई हिटमा बटरलाई मेल्टिङ गर्ने, यसको लागि मैले यसरी बटर राखिदिइसकेको छु र यसलाई बोइलिङ हुनेसम्म छोडिदिने। रुम टेम्परेचरमा छ भने यो छिटो पग्लिन्छ। यसरी मिडियम हाई हिटमा यसलाई एकछिन उम्लिन दिने। 2-3 मिनटपछि यो बटर पुरै पग्लिन्छ, यसरी बोइलिङ हुन्छ। यसलाई चाहिँ स्टार गरिराख्नुहोस् बिस्तारै, अनि हिटलाई अब मिडियममा झार्ने। यसरी 7-8 मिनटपछि यो यसरी बोइलिङ भएर बटर र घिउ बटर पानी जस्तै छुटिन थाल्छ। आफ्टर 7-8 मिनटपछि यो आगो सानो बनाइसकेपछि चाहिँ यसरी बबल आउँछ र यसमा चाहिँ अलिकति लिक्विड फर्महरू जस्तै छुट्टिँदै गइरहेको छ यो बबलहरू। यसलाई यत्तिकै सेट हुन दिने एकछिनलाई। यसरी बबल आइरहेको बेलामा चाहिँ अब हिटलाई आगोको लेबल एकदम सानो बनाइसकेको छु। यसमा तपाईँहरू देख्न सक्नुहुन्छ बबलहरू कम तल गइसकेको छ र घिउ छुटिरहेको छ बटरबाट। यति बेला यदि तपाईँहरूलाई घिउ गिर्खा मनपर्छ भने पानी छप्किदिनुहोस्। यो एकदम लो हिटमा राखेको छु मैले बटरलाई। अलमोस्ट घिउ रेडी भइसकेको छ। यसमा हाम्रो घिउ पुरै छुटिसकेको छ। अलिकति चामल छर्केर टेस्ट गरेको, चामल हल्का डढेको जस्तो देखियो, त्यही भयो यो घिउ अब रेडी भइसकेको छ भन्ने बुझिन्छ। र यसलाई मैले कन्टेनरमा नभए सिसाको बोतलमा खनाउँदैछु। अब यो घिउ रेडी भइसकेको छ, यसलाई म यस्तो स्ट्रेनरको सहायताले छानेर खनाउँदैछु। यसलाई छिटै छानिहाल्नुहोस् तातो हुँदाखेरि नै, होइन भने यो जम्ने सम्भावना हुन्छ। यसलाई फ्रिजमा राखेर जमाइराख्नु पर्दैन, यो सजिलै 12-14 घन्टापछि आफै जम्छ। डब्बा यो 2 LB को यति घिउ तयार भयो।